नमस्कार सबै दाजुभाइ दिदीबहिनीहरूलाई। आजको यस भिडियोको माध्यमले चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ मैले एउटा सानो व्यवसाय मोबाइल रिपेयरिङको व्यवसाय सुरु गरेको छु र जसले यस भिडियोमालाई हेरिरहनु भएको छ र जसले मेरो जग्गाबाट हेरिरहनु भएको छ तपाईहरु सबलाई यो भन्न चाहन्छु कि मेरोमा तपाईहरुले आफ्नो मोबाइलको डिस्प्लेहरु चेन्ज गर्न सक्नुहुन्छ एट अफोर्डेबल प्राइस हैन। साथै तपाईहरुको फोन प्याटर्न लकहरु भएको सबै यहाँ तोडिनेछ र तपाईहरुले मेरो पहिलाको कामहरु हेर्न चाहनुहुन्छ भने पनि लिंक माथि कमेन्ट सेक्सन या डिस्क्रिप्सनमा दिएको छु र मेरो लोकेसन चाहिँ गोक दार्जिलिङ हो। कपिल मोबाइल रिपेयर्स लेख्यो भने पनि गुगल म्यापमा पनि आउँछ। साथै म चाहिँ यहाँ फोनको हरेक चीजहरु चेन्ज या सर्भिस गर्दैछु। साथै यो तपाईले देख्नुहुन्छ यो मदरबोर्डहरु पनि चेन्ज हुन्छ प्लस क्यामेरा तपाईको यो मुनिको चार्जिङ बोर्ड अगाडिको डिस्प्ले हैन डिस्प्ले यो सबै डिस्प्लेहरु अफोर्डेबल प्राइसमा यहाँ चेन्ज गर्दैछु मैले आजकल र तपाईलाई धेरै धेरै धन्यवाद छ यस भिडियोलाई हेरिदिनु भएकोमा र मबाट केही हेल्प हुन्छ भने तपाईले केही प्रश्नहरु छ भने तपाईले सोध्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोलाई यही स्थगित गर्न चाहन्छु। थ्यांक यू भेरी मच र मेरो कन्ट्याक्ट नम्बर चाहिँ यहाँ छ। तपाईले मलाई WhatsApp गरेर सोध्न सक्नुहुन्छ। यदि तपाई यस जग्गाबाट बाहिर बस्नु भएको छ भने तपाईहरुको म सफ्टवेयरको चाहिँ रिमोटली भए काम गरिदिन्छु। Thank you very much for watching this video. Sayonara.